मैले सापड्देको पैसा माग्दा मलाई नै गोल्ठौजु नेपाल आइस भने रे 11 जना बोल्दैन 4 जनाले पुलिस केस गर्छु रे मेरो आफ्नो खुद स्वयंको निजी मेरै पैसा मलाई नै धम्की जेल हाल्ने गोल ठोक्ने यामा को कत्रो आँट के बास गरेर मान्छेलाई के हाराउँछ त्यो आँट हामीलाई त साथीको 1 प्लेट मोमो खायो भने रात पनि निद्रा लाग्दैन अर्को दिन भेटेर कहिले खुवाउने होला भनेर चिन्ता हुन्छ पैसा लिएर गएर खाएर माग्दाखेरि तँलाई गोली हाल्छु नेपाल आइस भने रे ल पर्दैन मलाई अब तिमीहरूको शुभकामना दसैँको तिहारको यो ह्याप्पी एनिभर्सरी जन्मदिन केही पनि चाहिँदैन शुभकामना चाहिँदैन के पैसा दिया हो मलाई ब्लक गरे नि गर ल म सिधा भने हैन इमानदारपूर्वक भने मलाई अब पुग्यो पैसा दिन डर भयो यार माग्दाखेरि आमो ल तपाईहरु सबैजना फेसबुकमा गएर फलो गर्नु त त्यो पैसा नदिने मान्छेहरु को हो मैले त्यहाँ लिस्ट सुधर राखेको छु न पैसा उताबाट उठाउनु भने तपाईहरुबाट उठाउनु पर्यो सबै गरेर अलिअलि है ल म च्यात्ते अहिले